नमस्कार, म ईश्वरी बराल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारका साथमा। सर्वोच्च अदालतले माइतीघरदेखि बानेश्वरसम्मको क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गर्नुको कारण पेश गर्न सरकारका नाममा आदेश जारी गरेको छ। एमाले र व्यवसायी दुर्गा प्रसाईले बिहिबार एकै दिन प्रदर्शन गर्न खोजेपछि सरकारले एक महिनाका लागि माइतीघर नयाँ बानेश्वर क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेर सार्वजनिक कार्यक्रम गर्न रोक लगाएको छ। विरोध प्रदर्शनबाट हच्किएको सरकारले व्यवसायी दुर्गा प्रसाईलाई भक्तपुर स्थित घरमै नजरबन्द गरेपछि बन्दी प्रत्यक्षीकरण माग गर्दै अधिवक्ताहरूले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। बिहिबार बल्खु केन्द्रित प्रदर्शन गरेपछि दुर्गा प्रसाईको समूहले शुक्रबार तीनकुने केन्द्रित प्रदर्शनको तयारी गर्दा सरकारले प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लिनुका साथै प्रसाईलाई घरमै नजरबन्द गरेको थियो। चालु आर्थिक वर्ष 2080-81 पहिलो चौमासिक अवधिसम्ममा मुलुकको व्यापार घाटा 4.5 खर्ब नागेको छ। भन्सार विभागले सार्वजनिक गरेको वैदेशिक व्यापार सम्बन्धी कार्तिक मसान्तसम्मको तथ्याङ्क अनुसार यस अवधिमा नेपालले कुल 4,61,93,80,93,000 रुपियाँ बराबरको व्यापार घाटा बेहोरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मधेसका नेताहरूलाई काठमाडौँमा घर बनाउने पैसा कहाँबाट आयो भनेर प्रश्न गरेका छन्। उनले जनता साहुको ऋण तिर्न नसकेर छटपटि रहँदा मधेसका नेताहरू भने हाच्छिउमा आउँदा पनि महँगा अस्पतालमा गएर उपचार गराउने गरेको पनि बताएका छन्। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले अहिलेको प्रश्न संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामाथिको नभएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिलेको प्रश्न व्यवस्थामाथि नभएर नेतृत्वले काम गर्ने प्रक्रिया र शैलीमाथि भएको दावी गरेका हुन्। संसदीय समिति सञ्चालनका लागि साधन स्रोत अपुग भएको भन्दै सांसदहरूले बजेट बढाउन आग्रह गरेका छन्। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको शुक्रबारको बैठकमा सांसदले आवश्यकता अनुसार बजेट प्राप्त नभएको गुनासो गरेका छन्। समिति सभापति जयन्ती देवी राईले बजेट अभावका कारण समिति अन्तर्गत तय गरिएका कार्यक्रम सञ्चालन गर्न गाह्रो परेको पनि बताएकी छन्। झापाको बिर्तामोडमा शनिबार राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिक अनावरण कार्यक्रममा सहभागी हुन पूर्व राजा ज्ञानेन्द्र शाह शुक्रबार दिउँसो झापा पुगेका छन्। उनी भद्रपुर विमानस्थलमा अवतरण हुँदा ठूलो संख्यामा राजतन्त्र पक्षधरहरूले उनको स्वागत गरेका थिए। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतमा सिफारिस 6 जना न्यायाधीश विरुद्ध उजुरी आह्वान गरेको छ। सुनवाई समिति सदस्य ईश्वरी घर्तीका अनुसार शनिबारदेखि 10 दिनको समय दिएर प्रस्तावित न्यायाधीशका बारेमा कुनै पनि उजुरी गुनासो भएमा सुनवाई समितिमा दर्ता गराउन आह्वान गरिएको छ। जाजरकोट भूकम्प पीडित सुत्केरी महिला र नवजात शिशु तथा बालबालिकाको स्वास्थ्यमा ध्यान दिन राष्ट्रिय महिला आयोग र महिला कानून तथा विकास मञ्चले संयुक्त रूपमा गृह मन्त्रालय लगायत सम्बन्धित निकायको ध्यान आकर्षण गराएका छन्। विपदको समयमा गर्भवती तथा सुत्केरी महिला, नवजात शिशु र बालबालिकाले पाउनुपर्ने स्वास्थ्य सेवा सुनिश्चित गर्न गृह मन्त्रालय सहित सम्बन्धित निकायको ध्यान आकर्षण गराइएको आयोगका तर्फबाट अध्यक्ष कमला पराजुली र मञ्चका सचिवालयको तर्फबाट नवीन कुमार श्रेष्ठले हस्ताक्षर गरेको विज्ञप्तिमा उल्लेख छ। र पोखरामा जारी केपी ओली कप राष्ट्रिय T20 क्रिकेट प्रतियोगितामा बागमती प्रदेश सेमी फाइनलमा प्रवेश गरेको छ। बागमतीले लगातार 2 खेल जित्दै प्रतियोगिताको अन्तिम चरणमा पुगेको हो। पोखरा रङ्गशाला स्थित क्रिकेट मैदानमा शुक्रबार सम्पन्न पहिलो खेलमा बागमतीले कर्णाली प्रदेशलाई 90 रनले पराजित गरेको हो। हवस् त, अहिलेलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोस्।